नमस्कार। नेपालको संविधान 2072 को भाग 11 न्यायपालिका लिएर उपस्थित भएको छौँ। आशा गर्दछु यो भिडियो तपाईँलाई जानकारीमूलक लाग्दछ र पूर्वका भागहरू पनि तपाईँहरूलाई जानकारीमूलक लागिरहेको छ भने तपाईँहरूको प्रतिक्रिया कृपया हामीलाई कमेन्ट मार्फत दिनुहुन अनुरोध गर्दछु। लागौँ नेपालको संविधान 2072 को भाग 11 न्यायपालिकातर्फ। न्यायपालिका धारा 126 मा न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने भनिएको छ, जसको उपधारा 1 मा नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान, अन्य कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग गरिनेछ भनिएको छ। उपधारा 2 मा मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्नेछ भनिएको छ। धारा 127 मा उपधारा 1 मा नेपालमा देहाय बमोजिमका अदालतहरू हुने छन् अथवा रहनेछन् भनिएको छ। खण्ड क मा सर्वोच्च अदालत, ख मा उच्च अदालत र ग मा जिल्ला अदालत रहेका छन्। त्यसैगरी उपधारा 2 मा उपधारा 1 मा लेखिएको देखि बाहेक कानुन बमोजिम मुद्दा हेर्ने स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका लागि वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यक अनुसार न्याय निकाय गठन गर्न सकिनेछ भनिएको छ। धारा 128 मा सर्वोच्च अदालतको बारेमा लेखिएको छ, जसको उपधारा 1 मा नेपालमा एक सर्वोच्च अदालत हुनेछ भनिएको छ। उपधारा 2 मा सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ भनिएको छ। यस संविधानमा अन्यथा व्यवस्था भएकोमा बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालत मातहतमा रहनेछन् भनिएको छ। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई हुनेछ भनिएको छ। उपधारा 3 मा सर्वोच्च अदालतले आफ्नो र आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत, विशिष्टकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्धी विषयमा निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिन सक्नेछ भनिएको छ। उपधारा 4 मा मुद्दा मामिलाका रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्नेछ भनिएको छ। सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्यायिक सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्नेछ भनिएको छ। धारा 129 मा नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यताको बारेमा व्याख्या गरिएको छ, जसको उपधारा 1 मा सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहनेछन् भनिएको छ। उपधारा 2 मा संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र अन्य न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतमा अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ भनिएको छ। त्यसैगरी उपधारा 3 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुनेछ भनिएको छ। त्यसैगरी उपधारा 4 मा प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुनेछ भनिएको छ भने उपधारा 5 मा कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदको रूपमा ख्याति प्राप्त गरेको वा न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिल्लो पदमा कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक सर्वोच्च अदालतको न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ भनिएको छ। जसको स्पष्टीकरणमा यो भनिएको छ कि यो संविधान लागू हुनुभन्दा पहिले पुनरावेदन अदालतमा मुख्य न्यायाधीश वा न्यायाधीश भई काम गरेको अवधिलाई यो उपधाराको प्रयोजनका लागि उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको हैसियतमा काम गरेको अवधि मानिनेछ भनिएको छ। उपधारा 6 मा प्रधान न्यायाधीशको पद रिक्त भएमा वा कुनै कारणले प्रधान न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएमा वा बिदामा बसेको वा नेपाल बाहिर गएको कारणले प्रधान न्यायाधीश सर्वोच्च अदालतमा उपस्थित नहुने अवस्था भएमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीश भई काम गर्नेछ भनिएको छ।
धारा 130 मा प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधा भनिएको छ, जसको उपधारा 1 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशले कम्तीमा 5 वर्ष काम गरी राजीनामा दिएमा वा अनिवार्य अवकाश प्राप्त गरेमा वा निजको मृत्यु भएमा सङ्घीय कानुन बमोजिम निवृत्तिभरण पाउनेछन् भनिएको छ। त्यसैगरी उपधारा 2 मा यस संविधानमा अन्यथा अव्यवस्था गरिएकोमा बाहेक प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक र सेवाका अन्य शर्त सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। उपधारा 3 मा उपधारा 1 र उपधारा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि महाभियोगद्वारा पदमुक्त भएको वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशले उपदान वा निवृत्तिभरण पाउने छैन भनिएको छ। उपधारा 4 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाका अन्य शर्त परिवर्तन गरिने छैन भनिएको छ। तर चरम आर्थिक विशृङ्खलताको कारणले सङ्कटकालीन अवस्थाको घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन भनिएको छ। धारा 131 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने भनिएको छ। देहायको कुनै अवस्थामा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुनेछ भनिएको छ, जसको खण्ड क मा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, खण्ड ख मा निजको उमेर 65 वर्ष पुरा भएमा, खण्ड ग मा निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा, खण्ड घ मा शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको बनी प्रधान न्यायाधीशको हकमा संवैधानिक परिषद र सर्वोच्च अदालतको न्यायाधीशको हकमा न्याय परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा, खण्ड ङ मा निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा, खण्ड च मा निजको मृत्यु भएमा। धारा 132 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने भनिएको छ। यसको विश्लेषणमा उपधारा 1 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन। तर नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायिक जाँचबुझको काममा वा केही खास अवधिका लागि कानुन वा न्याय सम्बन्धी अनुसन्धान वा अन्वेषणको कुनै काममा खटाउन सक्नेछ भनिएको छ। उपधारा 2 मा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्तिका लागि ग्राह्य हुने छैन भनिएको छ। धारा 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्रबारे विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा यस संविधानद्वारा प्रदत्त मौलिक हक उप अनुचित बन्देज लगाइएको वा अन्य कुनै कारणले कुनै कानुन यो संविधानसँग बाजिएको हुँदा त्यस्तो कानुन वा त्यस्तो कुनै भाग वा प्रदेश सभाले बनाएको कुनै कानुन, सङ्घीय संसदले बनाएको कुनै कानुनसँग बाजिएको वा नगरसभा वा गाउँसभाले बनाएको कुनै कानुन, सङ्घीय संसद वा प्रदेश सभाले बनाएको कुनै कानुनसँग बाजिएको हुँदा त्यस्तो कानुन वा त्यस्तो कुनै भाग बदर घोषित गरी पाऊँ भनी कुनै पनि नेपाली नागरिकले सर्वोच्च अदालतमा निवेदन दिन सक्नेछ र सो अनुसार कुनै कानुन बाजिएको देखिएमा सो कानुनलाई प्रारब्धदेखि नै वा निर्णय भएको मितिदेखि अमान्य र बदर घोषित गर्ने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ भनिएको छ। उपधारा 2 मा यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि त्यस्तो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेश भएको कुनै संवैधानिक वा कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने, उचित उपचार प्रदान गर्ने, त्यस्तो हकको प्रचलन गराउने वा विवाद टुङ्गो लगाउने असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ भनिएको छ। उपधारा 3 मा उपधारा 2 बमोजिम असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायत अन्य उपयुक्त आदेश जारी गर्न सक्नेछन् भनिएको छ। तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद वा प्रदेश सभाको
आन्तरिक काम कारबाही र सङ्घीय संसद वा प्रदेश सभाले चलाएको विशेषाधिकारको कारबाही र तत्सम्बन्धमा तोकेको सजायमा यस उपधारा अन्तर्गत सर्वोच्च अदालतले हस्तक्षेप गर्ने छैन भनिएको छ। उपधारा 4 मा यस संविधानको अधीनमा रही सर्वोच्च अदालतलाई सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मुद्दाको सुरु कारबाही र किनार गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोर्याउने, निवेदन सुन्ने वा आफै आफ्नो फैसला वा अन्तिम आदेशको पुनरावलोकन गर्ने अधिकार हुनेछ। त्यसरी पुनरावलोकन गर्दा पहिला फैसला गर्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले गर्नेछन्। उपधारा 5 मा उच्च अदालतले सुरु कारबाही र किनारा गरेको मुद्दाको पुनरावेदन सुन्ने र संविधान र कानुनको व्याख्या सम्बन्धी प्रश्न समावेश भएको सार्वजनिक महत्त्वको विषय वा सर्वोच्च अदालतबाट निर्णय हुन उपयुक्त छ भनी उच्च अदालतमा आफ्नो रायसहित सिफारिस गरेको मुद्दाको निरूपण गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ भनिएको छ। उपधारा 6 मा सर्वोच्च अदालतको अन्य अधिकार र कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। त्यसै गरी धारा 134 मा मुद्दा सार्न सक्ने बारे विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा सारभूत रूपमा समान प्रश्न समावेश भएको मुद्दा सर्वोच्च अदालत र उच्च अदालतहरूमा विचाराधीन रहेको अवस्थामा त्यस्तो प्रश्न सार्वजनिक महत्त्वको हो भन्ने सर्वोच्च अदालतलाई लागेमा वा महान्यायाधिवक्ता वा मुद्दाका पक्षको निवेदनबाट देखिएमा त्यस्ता मुद्दा झिकाई साथै राखी फैसला गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ। उपधारा 2 मा कुनै उच्च अदालतमा दायर भएको मुद्दामा सुनवाई हुँदा न्यायिक निष्पक्षता प्रश्न उठ्ने विशेष परिस्थिति देखिएमा कारण र आधार खुलाई कानुन बमोजिम एक उच्च अदालतबाट अर्को उच्च अदालतमा त्यस्तो मुद्दा सारी सुनवाई गर्न सर्वोच्च अदालतले आदेश दिन सक्नेछ। धारा 135 मा बहस पैरवी गर्न नपाउने भनिएको छ। प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशले सेवानिवृत्त भएपछि कुनै पनि अड्डा अदालतमा बहस पैरवी, मेलमिलाप वा मध्यस्थता सम्बन्धी कार्य गर्न पाउने छैनन् भनिएको छ। धारा 136 मा प्रधान न्यायाधीशको जिम्मेवारीको बारेमा भनिएको छ, जसमा सर्वोच्च अदालत र मातहतका अदालत, विशिष्टकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुनेछ भनिएको छ। जसमा धारा 137 मा संवैधानिक इजलासको गठनको बारेमा विश्लेषण गरिएको छ, जसमा उपधारा 1 मा सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको अन्य 4 जना न्यायाधीश रहनेछन्। उपधारा 2 मा उपधारा 1 बमोजिम इजलासले धारा 133 को उपधारा 1 बमोजिम परेका निवेदनको अतिरिक्त देहाएका मुद्दाको सुरु कारबाही र किनार गर्नेछ, जसको खण्ड क मा सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह तथा स्थानीय तहहरूबीच अधिकार क्षेत्रको बारेमा भएको विवाद सम्बन्धी, खण्ड ख मा सङ्घीय संसद वा प्रदेश सभा सदस्यको निर्वाचन सम्बन्धी विवाद र सङ्घीय संसदका सदस्य वा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी। उपधारा 3 मा धारा 133 मा जुनसुकै कुरा लेखिएको भए तापनि सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा त्यस्तो मुद्दा उपधारा 1 बमोजिमको इजलासबाट हेर्ने गरी प्रधान न्यायाधीशले तोक्न सक्नेछन्। उपधारा 4 मा संवैधानिक इजलासको सञ्चालन सम्बन्धी अन्य व्यवस्था सर्वोच्च अदालतले निर्धारण गरे बमोजिम हुनेछ भनिएको छ। धारा 138 मा वार्षिक प्रतिवेदनबारे छलफल गरिएको छ, जसको उपधारा 1 मा सर्वोच्च अदालत, न्याय परिषद र न्याय सेवा आयोगले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसद समक्ष पेश गर्नेछ। उपधारा 2 मा उपधारा 1 बमोजिम प्रस्तुत भएको वार्षिक प्रतिवेदनमाथि छलफल हुँदा सङ्घीय संसदले कुनै सुझाव दिन आवश्यक देखेमा नेपाल सरकार कानुन तथा न्याय मन्त्रालय मार्फत सम्बन्धित निकायलाई दिन सक्नेछ। उपधारा 3 मा उपधारा 1 बमोजिम वार्षिक प्रतिवेदन सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। धारा 139 मा उच्च अदालतको बारेमा विश्लेषण गरिएको छ, जसमा उपधारा 1 मा प्रत्येक प्रदेशमा एक उच्च अदालत रहनेछ।
उपधारा 2 मा उच्च अदालतले आफ्नो र आफ्ना मातहतका अदालत वा न्यायिक निकायहरूबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसला अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्नेछ। उपधारा 3 मा प्रत्येक उच्च अदालतमा मुख्य न्यायाधीशका अतिरिक्त सङ्घीय कानुनमा व्यवस्था भए बमोजिमको सङ्ख्यामा न्यायाधीशहरू रहनेछन्। धारा 140 मा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता, जसको उपधारा 1 मा प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्नेछन्। उपधारा 2 मा कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 10 वर्ष कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ। उपधारा 3 मा उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्दा उपधारा 2 बमोजिम योग्यता पुगेको व्यक्तिहरूमध्ये जिल्ला न्यायाधीशको हकमा निजले वार्षिक रूपमा फैसला गरेको मुद्दाको अनुपात र माथिल्लो अदालतमा अन्तिम निर्णय हुँदा मुद्दा सदर बदर वा उल्टी भएको मूल्याङ्कनको आधारमा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्तिको हकमा ज्येष्ठता, योग्यता र कार्य सम्पादनको स्तरको मूल्याङ्कनको आधारमा र अन्य हकमा वरिष्ठता, व्यावसायिक निरन्तरता, इमान्दारी, पेशागत आचरण र न्याय र कानुनको क्षेत्रमा गरेको योगदानको मूल्याङ्कन गरी नियुक्ति गरिनेछ। उपधारा 4 मा मुख्य न्यायाधीशको पद रिक्त भएमा वा अरू कुनै कारणले मुख्य न्यायाधीश आफ्नो पदको काम गर्न असमर्थ भएको वा बिदा बसेको वा प्रदेश बाहिर गएको कारणले मुख्य न्यायाधीश उच्च अदालतमा उपस्थित हुन सक्ने अवस्था नरहेमा उच्च अदालतको वरिष्ठतम न्यायाधीशले कायम मुकायम मुख्य न्यायाधीश भई काम गर्नेछ भनिएको छ। धारा 141 मा मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधाको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पारिश्रमिक र सेवाको अन्य शर्त सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ, जसको उपधारा 2 मा उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि न्याय परिषदबाट कारबाही भई पदमुक्त भएको वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाई पदमुक्त भएको उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशले उपदान वा निवृत्ति भरण पाउने छैन भनिएको छ। तर शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषदले मुक्त गरेको अवस्थामा यो व्यवस्था लागू हुने छैन भनिएको छ। उपधारा 3 मा उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाका अन्य शर्त परिवर्तन गरिने छैन, तर चरम आर्थिक विशृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन भनिएको छ। धारा 142 मा मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने अवस्थाको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा दिएको कुनै अवस्थामा उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुनेछ भनिएको छ, जसको खण्ड क मा निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा, खण्ड ख मा निजको उमेर 63 वर्ष पुरा भएमा, ग मा निजको कार्यक्षमताको अभाव, खराब आचरण, इमान्दारीपूर्वक आफ्नो कर्तव्य पालना नगरेको, बदनीयतापूर्वक काम कारबाही गरेको वा निजले पालना गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा, खण्ड घ मा निज शारीरिक वा मानसिक अवस्थाको कारणले सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा, खण्ड ङ मा निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा, खण्ड च मा निजको मृत्यु भएमा। उपधारा 2 मा उपधारा 1 को खण्ड ग बमोजिम पदमुक्त गर्नु अघि आरोप लागेको न्यायाधीशलाई आफ्नो सफाई पेश गर्न मनसिब मौका दिनुपर्नेछ। त्यसरी कारबाही प्रारम्भ भएको न्यायाधीशले
भएको न्यायाधीशले कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। उपधारा 3 मा पदमुक्त भएको मुख्य न्यायाधीश वा न्यायाधीशले पदमा रहँदा गरेको कसुरमा सङ्घीय कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन भनिएको छ। धारा 143 मा मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्थाको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन। तर नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी उच्च अदालतको न्यायाधीशलाई न्यायिक जाँचबुझ काममा वा केही खास अवधिका लागि कानुन वा न्याय सम्बन्धी अनुसन्धान अन्वेषण वा राष्ट्रिय सरकारको कुनै काममा खटाउन सक्नेछ। उपधारा 2 मा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले उच्च अदालतका न्यायाधीशलाई एक उच्च अदालतको न्यायाधीशबाट अर्को उच्च अदालतको न्यायाधीशमा सरुवा गर्न सक्नेछ भनिएको छ। धारा 144 मा उच्च अदालतको अधिकार क्षेत्रको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा अर्को उपचारको व्यवस्था भए पनि सो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरकारको कुनै विवादमा समावेश भएको कुनै कानुनी प्रश्नको निरूपणका लागि आवश्यक र उपयुक्त आदेश जारी गर्ने अधिकार उच्च अदालतलाई हुनेछ। उपधारा 2 मा उपधारा 1 को प्रयोजनका लागि उच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार पृच्छा लगायत जुनसुकै उपयुक्त आदेश जारी गर्न सक्नेछ। तर अधिकार क्षेत्रको अभाव भएकोमा बाहेक सङ्घीय संसद वा प्रदेशसभाको आन्तरिक काम कारबाही र सङ्घीय संसद वा प्रदेशसभाले चलाएको विशेषाधिकारको कारबाही र तत्सम्बन्धमा तोकेको सजाय यस उपधारा बमोजिम उच्च अदालतले हस्तक्षेप गर्ने छैन। उपधारा 3 मा उच्च अदालतलाई सङ्घीय कानुन बमोजिम सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने र साधक जाँच गर्ने अधिकार हुनेछ। त्यसैगरी उपधारा 4 मा उच्च अदालतको अन्य अधिकार तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। धारा 145 मा मुद्दा सार्न सक्ने बारे विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा उच्च अदालतले आफ्नो क्षेत्राधिकारका मातहत अदालतमा विचाराधीन रहेका मुद्दामा प्रदेश कानुन सम्बन्धी प्रश्न समावेश गर्न सक्नेछ र उक्त मुद्दाको निर्णय गर्न सो प्रश्नको निराकरण हुनु अनिवार्य छ भन्ने लागेमा त्यस्ता मुद्दाहरू मातहत अदालतबाट झिकाई मुद्दाको पुरै निर्णय गर्न वा त्यस्तो प्रश्नमा मात्र निर्णय गरेर मुद्दा सुरु अदालतमा फिर्ता पठाउन सक्नेछ। उपधारा 2 मा कुनै जिल्ला अदालतमा दायर भएको मुद्दामा सुनवाई हुँदा न्यायिक निष्पक्षतामा प्रश्न उठ्ने विशेष परिस्थिति देखिएमा कारण र आधार खुलाई सङ्घीय कानुन बमोजिम आफ्नो मातहतका एक जिल्लाबाट अर्को जिल्ला अदालतमा त्यस्तो मुद्दा सारी सुनवाई गर्न उच्च अदालतले आदेश दिन सक्नेछ। धारा 146 मा बहस पैरवी गर्न पाउने भनिएको छ। उच्च अदालतको न्यायाधीश भई सेवानिवृत्त भएको व्यक्तिले आफूले न्यायाधीशको हैसियतमा सेवा गरेको उच्च अदालत र मातहतका अदालत बाहेक अन्य उच्च अदालत र सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न पाउनेछ। धारा 147 मा मुख्य न्यायाधीशको जिम्मेवारी उच्च अदालत र त्यसको मातहतको अदालत वा अन्य न्यायिक निकायको न्याय प्रशासनलाई प्रभावकारी बनाउने जिम्मेवारी मुख्य न्यायाधीशको हुनेछ। सो प्रयोजनका लागि मुख्य न्यायाधीशले यस संविधान तथा सङ्घीय कानुनको अधीनमा रही मातहतका अदालत तथा न्यायिक निकायलाई आवश्यक निर्देशन दिन सक्नेछन्। त्यसैगरी धारा 148 मा जिल्ला अदालतको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुनेछ भनिएको छ। उपधारा 2 मा प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा रहनेछन् भनिएको छ। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गर्न र आवश्यक निर्देशन दिन सक्नेछ। धारा 149 मा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, योग्यता तथा पारिश्रमिक र सेवाको अन्त्य
सेवाका अन्य शर्तहरूको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा जिल्ला अदालतका न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुनेछ। उपधारा 2 मा जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद देहाय बमोजिम पूर्ति गरिनेछ, जसको खण्ड क मा रिक्त पदमध्ये 20% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृतहरूमध्ये ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा गरिनेछ। त्यसैगरी खण्ड ख मा रिक्त पदमध्ये 40% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृतहरूमध्ये खुल्ला प्रतियोगितात्मक परीक्षाको आधारमा गरिनेछ। खण्ड ग मा रिक्त पदमध्ये बाँकी 40% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको रूपमा निरन्तर कम्तीमा 8 वर्ष वकालत गरेका, कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष काम गरेका वा कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर कम्तीमा 8 वर्ष काम गरेका नेपाली नागरिक मध्ये खुल्ला प्रतियोगितात्मक परीक्षाको आधारमा गरिनेछ। उपधारा 3 मा उपधारा 2 को खण्ड ख र ग बमोजिमको योग्यता भएका व्यक्तिहरूमध्येबाट सङ्घीय कानुन बमोजिम न्याय सेवा आयोगले लिखित र मौखिक प्रतियोगितात्मक परीक्षा लिई योग्यता क्रम बमोजिम जिल्ला न्यायाधीशमा नियुक्तिका लागि न्याय परिषदलाई सिफारिस गर्नेछ। उपधारा 4 मा जिल्ला अदालतको न्यायाधीशको पारिश्रमिक र सेवाका अन्य शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। उपधारा 5 मा जिल्ला अदालतको न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक र सेवाका अन्य शर्त परिवर्तन गरिने छैन, तर चरम आर्थिक विशृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। उपधारा 6 मा देहायको कुनै अवस्थामा जिल्ला अदालतको न्यायाधीशको पद रिक्त हुनेछ भनिएको छ, जसको खण्ड क मा निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा, ख मा निजको उमेर 63 वर्ष पुरा भएमा, ग मा निजको कार्यक्षमताको अभाव, खराब आचरण, इमान्दारीपूर्वक आफ्नो कर्तव्य पालना नगरेको, बदनियतपूर्वक काम कारबाही गरेको वा निजले पालन गर्नुपर्ने आचार संहिताको गम्भीर उल्लङ्घन गरेको आधारमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा, घ मा निज शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले पदमुक्त गरेमा, खण्ड ङ मा निजले नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा, खण्ड च मा निजको मृत्यु भएमा। उपधारा 7 मा उपधारा 6 को खण्ड ग बमोजिम पदमुक्त गर्नु अघि आरोप लागेको जिल्ला न्यायाधीशलाई आफ्नो सफाई पेश गर्न मनासिब मौका दिनुपर्नेछ। त्यसरी कारबाही प्रारम्भ भएको जिल्ला न्यायाधीशले कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। उपधारा 8 मा पदमुक्त भएको जिल्ला न्यायाधीशले पदमा रहँदा गरेको कसुरमा सङ्घीय कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन भनिएको छ। धारा 150 मा जिल्ला न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्थाको विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा जिल्ला न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन, तर नेपाल सरकारले न्याय परिषदसँग परामर्श गरी जिल्ला न्यायाधीशलाई न्यायिक जाँचबुझको काममा वा केही खास अवधिका लागि कानुन वा न्याय सम्बन्धी अनुसन्धान वा अन्वेषण तथा निर्वाचन सम्बन्धी काममा खटाउन सक्नेछ। उपधारा 2 मा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले जिल्ला न्यायाधीशलाई एक जिल्ला अदालतबाट अर्को जिल्ला अदालतमा सरुवा गर्न सक्नेछ। धारा 151 मा जिल्ला अदालतको अधिकार क्षेत्रको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1 मा जिल्ला अदालतलाई सङ्घीय कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक आफ्नो अधिकार क्षेत्रभित्र सम्पूर्ण मुद्दाको सुरु कारबाही र अर्धन्यायिक निकायले गरेको निर्णय उपर कानुन बमोजिम पुनरावेदन सुन्ने, प्रदेश कानुन बमोजिम गठित स्थानीय स्तरका न्यायिक निकायले गरेको निर्णय उपर पुनरावेदन सुन्ने तथा आफू र आफ्नो मातहतका अदालतहरूको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्ने अधिकार हुनेछ, जसको उपधारा 2 मा
जिल्ला अदालतको अधिकार क्षेत्र र कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। त्यसैगरी धारा 152मा विशिष्टकृत अदालतको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1मा धारा 127मा लेखिएदेखि बाहेक खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना र गठन गर्न सकिनेछ भनिएको छ। तर कुनै खास मुद्दाका लागि विशिष्टकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको गठन गरिने छैन भनिएको छ। उपधारा 2मा 1 वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्ने छैन भनिएको छ। धारा 153मा न्याय परिषदको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1मा यस संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही, बर्खासी र न्यायिक प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ, जसमा न्याय बमोजिमका अध्यक्ष र सदस्यहरू रहनेछन् भनिएको छ। कमा प्रधान न्यायाधीश अध्यक्ष हुनेछन्, खमा सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश 1 जना सदस्य हुनेछन्, राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा नियुक्त गरेको 1 जना कानुनविद सदस्य हुनेछन्, नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति कम्तीमा 20 वर्षको अनुभव प्राप्त वरिष्ठ अधिवक्ता वा अधिवक्ता सदस्य हुनेछन्। उपधारा 2मा उपधारा 1 को खण्ड घ र ङ बमोजिमको सदस्यको पदावधि 4 वर्षको हुनेछ र निजको पारिश्रमिक तथा सुविधा सर्वोच्च अदालतको न्यायाधीशको सरह हुनेछ भनिएको छ। उपधारा 3मा उपधारा 1 को खण्ड घ र ङ बमोजिम सदस्य सर्वोच्च अदालतको न्यायाधीश सरह समान आधारमा र समान तरिकाले पदमुक्त हुनेछ भनिएको छ। उपधारा 4मा न्यायिक परिषदको अध्यक्ष तथा सदस्यले कुनै न्यायाधीशको सम्बन्धमा पर्न आएको उजुरीसँग सम्बन्ध मुद्दाको अध्ययन गरी न्याय परिषदमा त्यसको प्रतिवेदन दिन सक्नेछन्। उपधारा 5मा कुनै न्यायाधीशको विषयमा पर्न आएको उजुरीको सम्बन्धमा प्रारम्भिक छानबिन गराउँदा विशेषज्ञबाट विस्तृत छानबिन गर्नुपर्ने देखिएमा न्याय परिषदले जाँचबुझ समिति गठन गर्न सक्नेछ। उपधारा 6मा यो संविधान बमोजिम महाभियोगको कारबाहीबाट पदमुक्त हुन सक्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेकोमा न्याय परिषदले अनुसन्धान गरी कानुन बमोजिम मुद्दा चलाउन सक्नेछ। उपधारा 7मा न्याय परिषदले यस संविधान बमोजिम सर्वोच्च अदालतको प्रधान न्यायाधीश र न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको पदमा नियुक्त हुन योग्यता पुग्ने व्यक्तिहरूको अद्यावधिक अभिलेख तयार गर्नुपर्नेछ। उपधारा 8मा न्याय परिषदको अन्य काम, कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ। धारा 154मा न्याय सेवा आयोगको बारेमा विश्लेषण गरिएको छ, जसको उपधारा 1मा नेपाल सरकारले कानुन बमोजिम सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति, सरुवा, बढुवा गर्दा वा त्यस्तो पदमा बहाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा न्याय सेवाको आयोगको सिफारिस बमोजिम गर्नेछ। तर सङ्घीय सरकारी सेवामा बहाल नरहेको व्यक्तिलाई सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नयाँ भर्नाद्वारा स्थायी नियुक्ति गर्दा वा सङ्घीय न्यायको सेवाको राजपत्र अनङ्कित पदबाट सोही सेवाको राजपत्राङ्कित पदमा बढुवा गर्दा नेपाल सरकारले लोकसेवा आयोगको सिफारिस बमोजिम गर्नुपर्नेछ भनेको छ। स्पष्टीकरण: यस धाराको प्रयोजनका लागि सङ्घीय न्याय सेवाको राजपत्राङ्कित पदमा नियुक्ति गर्दा लिइने खुला र आन्तरिक प्रतियोगितात्मक परीक्षा लोकसेवा आयोगले लिनेछ भनिएको छ, जसको उपधारा 2मा न्याय सेवा आयोगमा न्याय बमोजिमका अध्यक्ष र सदस्य हुनेछन् भनिएको छ, जसको कमा प्रधान न्यायाधीश अध्यक्ष, खमा सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य, गमा सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्यमा, घमा लोकसेवा आयोगको अध्यक्ष सदस्यमा र ङमा महान्यायाधिवक्ता सदस्यमा हुनेछन्।
त्यसै गरी उपधारा 3 मा न्याय सेवा आयोगको अन्य काम, कर्तव्य, अधिकार र कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। धारा 155 मा सेवाका शर्त र सुविधा सम्बन्धी व्यवस्थाको विश्लेषण गरिएको छ, जसमा सङ्घीय न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक, सुविधा तथा सेवाका शर्त सम्बन्धी व्यवस्था सङ्घीय ऐन बमोजिम हुनेछ भनिएको छ। धारा 156 मा प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था गरिएको छ, जसमा प्रदेश न्याय सेवा आयोगको गठन र प्रदेश न्याय सेवाका कर्मचारीको पारिश्रमिक, सुविधा तथा सेवाका शर्त सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ। यसरी हाम्रो भाग 11 न्यायपालिका यहीँ अन्त्य हुन्छ। हामी अर्को भागमा, भाग 12 महान्यायाधिवक्ता को नेपालको संविधान 2072 मा के विश्लेषण गरिएको छ भनेर विस्तृत रूपमा छलफल गर्न आउनेछौँ। आशा गर्दछु यो भिडियो जानकारीमूलक लाग्यो होला। हस्त, धन्यवाद।